सिप विकास तालिम केन्द्र धनगढीबाट वर्षेनी 1000 को संख्यामा सिपमूलक तालिम लिने गरेको पाइएको छ। धनगढी तालिम केन्द्रले हरेक वर्ष एक दर्जन बढी विधामा युवाहरूलाई व्यावसायिक तालिम दिने गरेको छ। सिप विकास तथा व्यावसायिक तालिम केन्द्र धनगढीमा सिलाई कटाई, प्लम्बिङ, हाउस वायरिङ, मोटरसाइकल मर्मत, केश कटाई र ब्युटी पार्लर तालिम हुने गरेका छन्। केन्द्रबाट तालिम लिएका मध्ये 50% स्वरोजगार बनेको केन्द्रको दावी छ। तर तालिम लिएर विदेश जानेको संख्या समेत वर्षेनी बढ्दै गएको पाइएको छ। सहकर्मी नारायण अवस्थीको एक रिपोर्ट। कैलालीको धनगढीमा 2039 सालमा सिप विकास तथा व्यावसायिक तालिम केन्द्र खुलेको हो। आर्थिक वर्ष 2039-40 गत आर्थिक वर्षसम्म तालिम केन्द्रबाट 20,360 जनाले विभिन्न विधामा सिपमूलक तालिम लिएका छन्। तालिम केन्द्रबाट सिलाई कटाई, मोटरसाइकल मर्मत, हाउस वायरिङ, प्लम्बिङ, सिकर्मी, केश कटाई, ब्युटी पार्लर जस्ता विधामा हरेक वर्ष करिब 1000 जनालाई तालिम दिइन्छ। तालिम केन्द्र प्रमुख भुवनराज पन्त: हामीले विभिन्न विधामा विषयमा हामी तालिम दिन्छौँ। खास गरी अब यसमा प्लम्बिङ, विद्युत वायरिङ, मेसन, सिकर्मी अनि त्यसपछि सिलाई कटाई, ब्युटी पार्लर, बार्बर, अल्मुनियम फेब्रिकेटर, मोबाइल बार्बर जस्ता विभिन्न किसिमका तालिमहरू प्रदान गर्छ। 2039 सालदेखि आर्थिक वर्ष 2059-60 सिप विकास तथा व्यावसायिक तालिम केन्द्र धनगढीबाट 3,907 जनाले विभिन्न विधामा तालिम लिएका छन्। आर्थिक वर्ष 2063-64 भने पुरुषको महिलाले सिप विकास तालिम लिएको संख्या केही बढी छ। आर्थिक वर्ष 2063-64 आर्थिक वर्ष 2079-80 7,985 महिला र 7,787 पुरुषले तालिम लिएका छन्। सिप विकास तथा व्यावसायिक तालिम केन्द्रले 6 महिने तालिम केन्द्रमै दिन्छ भने स्थानीय तहसँग मिलेर विशेष सिप तालिम दिने गरेको छ। खास गरी हाम्रो मोडेल दुईटा छ। एउटा हामी आधारभूत तालिम भन्छौँ, जसलाई 6 महिने तालिमको रूपमा सञ्चालन गर्छौँ। अर्को विशेष सिप भनेर तालिम सञ्चालन गर्छौँ, जुन स्थानीय तहहरूसँग सम्झौता गरेर तालिम सञ्चालन हामीले गर्ने। तालिममा प्रशिक्षार्थी छनौट स्थानीय तहले गर्ने, त्यो खास गरी 3 महिने, 1.5 महिने र 1 महिने तालिमहरू। सिपमूलक तालिम लिएका व्यक्ति मध्ये करिब 50% स्वदेश तथा विदेशमा रोजगारी गरिरहेका छन्। केन्द्रले गरेको अध्ययनमा स्वरोजगार हुनेको संख्या पनि सन्तोषजनक देखिएको छ। युवाहरू विभिन्न तालिम लिएर स्वरोजगार हुने, रोजगारी गर्ने र वैदेशिक रोजगारीमा जाने गरेका छन्। फेरि एकपटक तालिम केन्द्र प्रमुख पन्त: तर तालिम गरेकाको त फलोअप गर्न सकिने अवस्थाहरू पनि छैन। तर पछिल्लो चरणमा हामीले एकचोटि अध्ययन गर्दाखेरि केही तालिमहरूमा 60% नै रोजगारीको अवस्था छ, कुनै तालिमहरूमा अब 50%, कुनैमा 55%, कुनैमा 40% पनि रोजगारीको अवस्थाहरू। एभरेज गर्दाखेरि 50% हाराहारीमा हाम्रो तालिममा रोजगारी छ। सिप विकास तथा व्यावसायिक तालिम केन्द्र धनगढीमा विद्युत जडान, प्लम्बिङ र मोटरसाइकल मर्मत तालिम लिनेमा पुरुषको संख्या अधिक छ। यस्तै सिलाई कटाई र ब्युटी पार्लर तालिम लिने 100% संख्या महिलाको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।